दत्ता मोग कोई पसना तालीम शिक्षा व धर्म देशना साथ ही थोड़े जन को लगी ध्यान शिविर विशेष गरी उपकारी अग्र महापंडित विमल भंडेजी को उपनिषद लिएर भगवान ने देशना गर्नु भएको धर्म खण्डहरु मध्येमा अहिले सबैलाई यो संसारबाट छिटो छुटकारा हुने उपाय के छ भन्ने विषयलाई विशेष राखेर भन्दछु। र छिटो छुटकारा हुने उपाय पनि छ, आनन्द छुटकारा हुने उपाय पनि छ। अहिले तपाईहरुले के चाहिँ खोज्नुहुन्छ? छिटो छुटकारा हुने उपाय पनि छ, आनन्द छुटकारा हुने उपाय पनि छ। र ढिलो छुटकारा हुने के हो त, छिटो छुटकारा हुने के हो त भन्ने पक्षमा शंका पनि हुन जान्छ। हुन त पुण्य जति सबै गर्न जान्ने हो भनेदेखि निर्वाणको सहयोगिता हुन्छ, दानले पनि निर्वाणलाई सहयोग गर्छ, शीलले पनि निर्वाणलाई सहयोग गर्छ, समाधिले पनि निर्वाणलाई सहयोग गर्छ, प्रज्ञाले पनि निर्वाणलाई सहयोग गर्छ। र सहयोग गर्ने पुण्य त सबैले सहयोग गर्छ निर्वाणलाई, तर तेजिलो हिसाबले सहयोग गर्ने र कमजोर हिसाबले सहयोग गर्ने त मिल्दैन, मिल्छ त? दानले सहयोग गर्छ, दूरबाट सहयोग गर्छ, शीलले सहयोग गर्छ, उसले पनि दूरबाट सहयोग गर्छ, समाधिले सहयोग गर्छ, उसले पनि दूरबाट सहयोग गर्छ, प्रज्ञाले वा विपस्सनाले चाहिँ नजिकबाट सहयोग गर्छ। अहिले दान पनि निर्वाण जाने मार्ग पनि हो, स्वर्गलोक जाने मार्ग पनि हो। मनुष्यलोक देवलोक निर्वाण सम्बन्ध दानको सहयोग हुन्छ, तर दान लौकिकमा घुम्ने दान एक प्रकारको, छुटकारा हुने दान एक प्रकारको। दान गर्न जान्ने हो भनेदेखि दानले पनि निर्वाण सम्बन्ध सहयोग त पुर्याउँछ। कस्तो दानले पुर्याउँछ भन्दा साँच्चै नै दुःखबाट छुटकारा हुने इच्छा भएको दानले पुर्याउँछ। अहिले दान गरेको प्रभावले म अर्को जन्म यस्तो हुन पा उस्तो हुन पा भनेर भवको इच्छा गरेर भवमा तानिएर गर्ने दानले चाहिँ निर्वाणलाई सहयोग गर्दैन। एउटा वट निश्चित पुण्य, एउटो विवट पुण्य। वट निश्चित पुण्य भनेको अर्को जन्ममालाई उपकार गर्ने। हुन त दान गर्ने बित्तिकै दानम सगस सोपानम दानम पाते अमुतमम दानम उजुगतम मगम दानम मुख पदम वरम दानम दानले सगस सोपानम स्वर्गलोकको बाटोमा पुर्याउँछ, स्वर्गलोक पुर्याउँछ अरे दानले। कहाँ पुर्याउँछ? स्वर्गलोक। स्वर्गलोक भनेको केलाई भनिन्छ भन्दा सुगति लोकलाई स्वर्गलोक भनिन्छ, सुगति लोकलाई स्वर्गलोक। सुखे न गच्छति ती सुगति, सुखे न गच्छति। सुगति लोक कतिवटा छन् भन्दा सात लोक छन्। कतिवटा छन्? सुगति लोक सात लोक छन्। सात लोकमा एक मनुष्य लोक, छ देवलोक, यिनी चाहिँ काम सुगति लोक। के हो? होइन, दानले मिल्ने काम सुगति लोक सात लोक छन्। उता ध्यान सुगति लोक ब्रह्मलोक पनि सुगति नै हो, तर ऊ चाहिँ दानले होइन, ध्यानले। केले हो? त्यही भएर दानम सगस सोपानम दानम पाथे अमुतमम दाने दानले चाहिँ पाथे अरे बाटाको लागि उत्तम खाजा जस्तो हो। बाटो भन्दा कुन बाटोको लागि, कहाँ जाने बाटोको लागि भन्दा संसारमा घुम्ने बाटोको लागि। यदि यहाँको पुण्यले स्वर्गलोक गयो, त्यहाँको आयु सकेपछि फेरि गिर्नु पर्यो कि परेन? यदि स्वर्गलोकबाट फेरि मनुष्य भइयो भने पनि त्यो दानले मनुष्य लोकमा धनी मानी हुने, राम्रो कुलमा जन्मिने, राम्रो कुलमा जन्मिने, धनी मानी कुलमा जन्मिने हो दान चाहिँ पाथे। एक जन्मबाट एक जन्म, एक जन्मबाट एक जन्म जाने व्यक्तिलाई उत्तम खाजा बोके जस्तो। जस्तै कि गर्मीमा दिउँसोमा सफर हिँड्ने व्यक्तिलाई पानी बोकेको छ, छत्र बोकेको छ, या चप्पल छन्, फाना यिनी भएको छ भने जङ्गलको बाटो हिँड्ने व्यक्तिलाई, फाना भएका व्यक्तिलाई काँडाबाट सुरक्षा फानाले गरिरहेको हुन्छ, छत्र बोकेको व्यक्तिलाई घाम पानीबाट छाताले सुरक्षा गरिरहेको हुन्छ,
पानी बोकेको व्यक्ति प्यास लाग्दाखेरि प्यास मेटाउनलाई सुरक्षा गरिरहेको हुन्छौं। त्यस्तै अहिले संसारै यात्रीको लागि पनि दान बोकेको व्यक्तिलाई जुन भवमा पुगे पनि सबै थोक परिपूर्ण बनाएर ल्याउनमा उसले सुरक्षा गरिरहेकै हुन्छ। त्यसलाई भनिन्छ पाथे अमुतम दानम उजुगतम मगम दानमुख पदम वरम। दानम दानले उजुगतम मगम सोझो हिसाबले निर्माणको मार्गमा पनि पुर्याउँछ, निर्माणको मार्गमा पुर्याउँछ भन्नाले अहिले जस्तै कि भगवानको शासन भएको बेलामा मनुष्य हुन पाइन्छ, मनुष्य भएर धर्म सुन्न सक्ने व्यक्ति हुन पाइन्छ। मनुष्य भन्दैमा सबैले सही धर्म सुन्न सक्छन्, सबैले सही धर्म सुन्न सक्दैनन्। कतिपयलाई सत्य धर्म प्रचार भइरहेको हुन्छ, कतिपयलाई विरोधी गर्दा गर्दा ठिकै हुन्छ। सुन्न त कता कता, बुझ्न त कता कता, आचरण कता कता। पहिलो स्वरूप आफूमा मिथ्या दृष्टिको छापा गरेर के भन्दैछन्, के गर्दैछन्, कस्तो हुन्छ, के रहेछ भनेर आफूले पहिले गएर खोजी गर्नु, छानबिछान गर्नु, कहाँ हो कहाँ पर परबाट यत्तिकै निन्दा गर्ने, के गर्ने गरेर पाप बोकेर बस्ने व्यक्ति पनि हुन्छन् कि हुन्नन्? हुन्छन्। तर साँच्चै नै आफूले पहिला पहिला निर्माण प्राप्त गर्न पाऊ, निर्माण प्राप्त गर्न पाऊ भनेर गरिएको दानले पनि उजु गतम सोझो निर्माणको मार्गमा पुर्याउँछ भनेको। यसरी साँच्चै नै चारार्य सत्यको देशना भए ठाउँमा आफूलाई कतै रोकिन नपरिकन सिधै त्यो ठाउँमा पुर्याउँछ, निर्माण जाने जग्गाको चर्चामा, निर्माणको आचरणमा पुर्याउँछ। यदि आफूलाई पुण्यपारमीमा हेर्दाखेरि आफूलाई निर्माण प्राप्त गर्न पाऊ भन्ने त्यो छैन भनेदेखि पुण्यले मनुष्य त भयो, धनी माने पनि भइन्छ, तापनि निर्माणको पारमी छैन भनेदेखि हो यसरी निर्माण प्राप्त हुने मार्गमा, निर्माणको विषयको चर्चामा, भगवान उत्पत्ति भएको बेला भगवानको शासनमा मनुष्य भइयो भने तापनि धर्म बुझ्ने व्यक्ति हुन दुःख छ। धर्म बुझ्न पनि सकिन्न, अन्तिम सुन्न पनि सकिन्न, धर्म बुझ्न पनि सकिन्न, सुन्न पनि सकिँदैन। अहिले हेरौँ न, भगवान हुँदाखेरि पहिला सिद्धार्थ कुमारका ससुरा सुप्रबुद्ध आफ्नै व्यक्तिमा विरोधी गरिरहेका छन्, आफ्नै व्यक्तिमा विरोधी गरिरहेका छन्। यशोधरालाई छोडेर गयो एउटा त्यो रिस, अनि अर्को रिस अब राजधानीमा राज्य सम्हाल्न छोडेर जङ्गल पस्यो, हाम्रो परम्परा नै तोड्यो, हाम्रो परम्परा नै तोड्यो, उस्तो गरे हाम्रो धर्म छोड्यो, त्यस्तो विरोधी। अन्तिम विरोधी गर्दा गर्दै वचनले मात्रै नभएर अन्तिम भगवान भिक्षा त निर्णय जग्गा पनि बाटो बन्द गर्ने स्थितिमा पुगे, आखिरी त्यही अकुशलले यो पृथ्वी भाषेर अभिचिनेर पुग्छन्। भगवानको उत्पत्ति भएको बेलामा मनुष्य त भए, शाक्य कुलका पनि। त्यसै माथि भगवान्सँग विरोधी गरेर भगवान्लाई देखी देखी, आँखाले देखी देखी ज्ञान नदिँदाखेरि अभिजी गिर्नी पनि भए। त्यस्तै अलिकति पनि तपाईँ हाम्रो उजुगतम मगमको पारमै छैन भनेदेखि भगवान भेटे पनि, भगवानको शासन भेटे पनि ज्ञान नै चिनिन्न, ज्ञान नै चिन्न नसक्दाखेरि विरोधी पक्षमा बसिन्छ। अहिले त अब यहाँ जति सुन्न आउनुभएको छ पक्का पनि विरोधी पक्षका त कोही पनि हुनुहुन्न जस्तो लाग्छ, हुनुहुन्न होइन? के चाहिँ भन्ने रहेछन् यी पोमीले, कसो कसले त त्यसो पनि भन्छन् है, के चाहिँ भन्ने रहेछन्, हामीलाई केही भन्छन् कि, हाम्रो धर्मलाई केही भन्छन् कि, हाम्रा भगवान्लाई केही भन्छन् कि, कोही कोही त्यस्ता पनि हुन्छन् कि हुन्छन्? अब हाम्रो धर्म, हाम्रा भगवान् आफ्नो प्यारा कसैको छ र? धर्म सबैको छ, जसले बुझ्यो उसले आचरण गर्ने हो। धर्म आफ्नो व्यक्तिगत प्यारा कसैको पनि छैन, भगवान्लाई पनि आफ्नो व्यक्तिगत मेरो र तेरो बनाउन सकिन्छ, कसैको प्यावा हुनुहुन्छ त? भगवान्ले पनि म चाहिँ यी पक्षको भगवान् हुँ भन्नुहुन्छ त? म चाहिँ यी पार्टीको भगवान् हुँ, अरूको होइन भन्नुहुन्छ? न भगवान्मा पक्ष छ, न धर्ममा पक्ष छ। तापनि कति भयो त्यस्ता पनि पहिला चाहिँ हुन्थे, अहिले त र विशेष गरी यहाँ अहिले यसरी धर्म सुन्न आउनुभएको नै, धर्म सुन्न आउनुभएको यहाँ आइपुग्नु भएको नै अलिकति पारमीले त डोरायो, अलिकति पारमीले त डोरायो, पारमीले डोरायो। त्यसो हुँदा पुण्य भन्ने दानले उज्जवल मगम
निर्माण गर्ने मार्गको धर्म चर्चा भए ठाउँमा पुर्याउँछौँ, धर्म सुन्न सकिन्छौँ, सुनेको धर्मलाई गहिराएर बुझ्न सकिन्छौँ। निब्बान पचय हो तु भनेर दान गरिएको छ भने दान मुख पदम वरम। जब धर्म बुझेर साँच्चै आचरण गर्दाखेरि पनि, ध्यान भावना आचरण गर्दाखेरि पनि शील समाधि प्रज्ञा तेज हुनको लागि उसले सहयोग पुर्याइरहेको हुन्छ। त्यसो हुँदा निर्वाण सम्बन्ध दानले पनि कल्याण त गर्छ, तर विचार नजिकबाट चाहिँ होइन, दूरबाट। एकैचोटि निर्वाण पुर्याउन चाहिँ सक्दैन, एकैचोटि निर्वाण दिन त सक्दैनौ, सहयोग चाहिँ पुर्याउन सक्छौ। सिल्लो पनि भगवान्ले सङ्ग रोहण सोपान अन्यम शीलम समम कुतो द्वारम वापन निर्माणम नगरस्य प्रवेशनि। स्वर्ग रोहण सोटानम, स्वर्गलोक जानु छ भने सिल भन्दा उत्तम मार्ग के छ र अरू स्वर्गलोक जानु? सिलले सिधै नै पुर्याउँछ स्वर्गलोक। स्वर्गलोक जानु सुगति जानुलाई सिल चाहिँ सबभन्दा तेजिलो छ। अरे जुन व्यक्तिले मैले आजदेखिबाट कहिले पनि प्राण हत्या भन्ने गर्दिन, चोरी कर्म मैले कहिले पनि गर्दिन, मैले पर स्त्री पर पुरुषमा नराम्रो भावना व्यभिचार कर्म मैले कहिले पनि गर्दिन, झुटा वचन कसैलाई धोका हुने गरे कहिले पनि बोल्दिन, माद्य पदार्थ सुरा मेरेर मैले कहिले पनि पिउन भनेर यसरी अधिष्ठान गरेर साँच्चै नै शील पालन गरेको छ, सधैँभरि शील पालन गरेको छ भने आफ्नो कारणले कुनै प्राणी पनि हत्या भएन, आफू कारण बनेर कसैको वस्तुको पनि हरण भएन, आफू कारण बनेर कसैमा पनि मनमा शङ्का हुने भएन, पर स्त्री पर पुरुषमा नराम्रो व्यभिचार कर्म नहोपछि, र आफूले कसैलाई झुटा गएर धोका दिने काम पनि भएन, आफू माद्य पदार्थ लिएर आफ्नो दिमाग भ्रष्ट गर्ने काम पनि गरिएन भने यो शीलले पनि स्वर्गलोक देवलोक त सोचे हिसाबले पुर्याउँछ। द्वारम वापन निर्वाणम, अरे निर्वाणको द्वारसम्म पुर्याउँछ। जस्तै कि एउटा नगर पस्नु छ भने स्वागतम भन्ने अहिले चोजो बाई भन्ने जग्गा हुन्छ कि होइन, चोजो बाईबाट प्रवेश गरेपछि बल्ल त्यो नगर पुग्यो हो, त्यो चोजो बाई भन्ने फाटकसम्म चाहिँ, निर्वाणको फाटकसम्म चाहिँ शीलले पुर्याउँछ। तर सिधै निर्वाण चाहिँ, निर्वाणको फाटक सम्बन्धै शीलले पुर्याउँछ। अरे त्यसो त स्वर्गलोक पनि पुर्याउँछ, देवलोक पनि पुर्याउँछ, निर्वाणको फाटक सम्बन्ध पनि पुर्याउँछ। शील पनि निर्वाणको लागि त हो, तर सिधै पुर्याउने चाहिँ होइन, सहयोग पुर्याउने चाहिँ शीलले पनि निर्वाणलाई सहयोग पुर्याउँछ, समाधिले पनि निर्वाणलाई सहयोग पुर्याउँछ, समाधिले पनि निर्वाणलाई। समाधि नभएको चित्त एकाग्रता छैन, एकाग्रता नभएको चित्तमा क्लेश धेरै जम्मा भएको हुन्छ। जसको चित्त एकाग्रता छैन त्यसको चित्तमा क्लेश धेरै जम्मा भएको हुन्छ, काम क्रोध लोभ मोह माया राग द्वेष धेरै हुन्छ। जसको चित्त एकाग्रता छ त्यो एकाग्रता चित्तमा यिनी क्लेश आएको हुँदैन। एकाग्रता चित्तलाई चित्त विशुद्धि बारेमा चित्त पवित्र भनिन्छ। चित्त पवित्र कस्तो हुन्छ? जसको चित्त एकाग्रता छ उसको चित्त पवित्र हुन्छ। चित्त अपवित्र कस्तो हुन्छ? जसको चित्त एकाग्रता छैन उसको चित्त अपवित्र हुन्छ। अपवित्र किले बनाउँछ त भन्दा क्लेशले, किले बनाउँछ? क्लेशले मनका मैला क्लेशहरू, क्लेश भनेको मनका मैला। मनका मैला के हो? लोभ मनमा लाग्यो भन्ने बित्तिकै मनमा मैला लागेको, द्वेष मनमा भयो मैला लाग्यो, रिस उठ्यो मैला लाग्यो, डाढ आरिस भयो मैला लाग्यो, अभिमान आयो मनमा मैला लाग्यो, र मनमा यिनी क्लेशहरू उब्जे मैला भइगयो। क्लेश छैन मन पवित्र भयो। समाधिले के गर्छ? मनलाई पवित्र गराउँछ। पवित्र भएको मनले सहीलाई देख्न सक्छ, लोक परमार्थलाई पनि देख्न सक्छ, लोकोत्तर परमार्थलाई पनि देख्न सक्छ, लौकिकको यो शरीरको सही परमार्थ स्वभावलाई पनि जान्न सक्छ, परमार्थ स्वरूप जानेर निर्वाणलाई पनि जान्न सक्छ। पवित्र मनले, कस्तो मनले? पवित्र मन छैन भने जान्न सक्दैन। जति नै विपसना गर्छु भने समाधि नै छैन भने विपसना हुँदैन। एउटा गिलासै छैन भने पानी ल्याउन सकिन्छ? पानी ल्याउने, पानी भर्न हुने एउटा भाँडो त चाहिन्छ कि चाहिन्न? जताततै दुलै दुला छिद्रै भएको भाँडोमा पानी लिएर आएर म यहाँ राखिदिन्छु भनेर ल्याउने भने पानी रहन्छ? जताततै यसरी चारपट्टि दगुर्ने मन भएर म विपसना गर्छु भनेर विपसना हुन्छ त? त्यसो हो त समाधि पनि निर्माणको लागि नजिकबाट, समाधि पनि सहयोग त हो तर सिधै पुर्याउने चाहिँ होइन, निर्माण सिधै पुर्याउने चाहिँ ऊ पनि सहयोगी हो। निर्माणलाई के हो?
विपश्यना विपश्यना भनेको सही खण्डको स्वभावलाई परमार्थलाई जानेको सही जाने के छ भने यहाँ अनित्य छ दुःख छ अनात्मा छ सबै बढ्ने बिग्रिने मात्रै छ सबै काम लाग्ने अरू केही पनि छैन रूप पनि काम लाग्दैन मन पनि काम लाग्दैन सबै बन्यो त बिग्रियो बन्यो त बिग्रियो हेर त म भन्ने पनि छैन मेरो भन्ने पनि छैन सत्ता प्राणी पनि छैन स्त्री पुरुष भन्ने पनि छैन सबै स्वभाव जम्मा भएको छ त्यही पनि बन्छ बिग्रिन्छ बन्छ बिग्रिन्छ हो यो बन्छ बिग्रिन्छ मात्रै यसरी छलङ्ग सही देख्ने बित्तिकै सही देख्ने बित्तिकै शरीरको कसुरलाई जान्दछ मनको कसुरलाई जान्दछ कसुरलाई जानेपछि उसबाट दिग्दारी हुन्छ दिग्दारी भएपछि छुटकारातिर मन फर्किन्छ कसुरलाई नजान्दाखेरि म मेरो यति चाहियो यो चाहियो ऊ चाहियो यो पनि पुगेन ऊ पनि पुगेन कहिले पनि पुग्दैन कसुरलाई देखेपछि केही पनि चाहिएन कसुरलाई देखेपछि कसुरलाई नदेख्दाखेरि त सबै थोक चाहियो कसुर नदेख्दाखेरि हो यो खण्डको यो आदि नभए यो कसुरलाई यो दुःखलाई छर्लङ्ग देख्ने चाहिँ त्यो विपश्यना जब विपश्यनाले छर्लङ्ग देख्दा के हुन्छ वैराग्य हुन्छ मन वैराग्य भनेको त जान्नुहुन्छ नि वैराग्य भनेको के हो वैराग्य भनेको राग भनेको के हो तृष्णा राग भने तृष्णा तृष्णा पनि भनिन्छ राग पनि भनिन्छ काम पनि भनिन्छ छन्द पनि भनिन्छ इच्छा पनि भनिन्छ लोभ पनि भनिन्छ नाम धेरै छन् नाम धेरै छन् अरे निकन्ती पनि भनिन्छ राग भनेको रजती तानिने स्वभाव नि लोभ भनेको पनि तानिने स्वभाव नि काम भनेको पनि तानिने स्वभाव तान्ने स्वभाव हो यो मनमा जब यो वैराग्य हो भने चाहिँ केहीमा पनि नतानिने भयो राग भनेको जे पनि चाहिएको छ राग भनेको त्यो सबै थोक चाहिएको लोभ राग तृष्णा एकै हो राम्रो लाउन पनि चाहिएकै छ मिठो खान पनि चाहिएको छ धेरै कमाउन पनि आफ्नो लागि पनि चाहिएकै छ छोराछोरीको लागि पनि चाहिएकै छ अहिले नचाहिएको केही छ त सबै थोक चाहिएको छ जे देखो त्यही चाहियो एउटा नयाँ चिज निस्क्यो त्यो पनि चाहिएको छ यस्तो निस्क्यो अरे भनेर सुन्यो त्यो पनि सबै चाहियो जे पनि चाहियो संसार रमाइलो बनाइदिएको केले हो सबै संसारलाई रमाइलो देखाएको छ कि छैन दुःखलाई के देखाइदिएको छ दुःखलाई सुख देखाइदिएको छ दुःखलाई सुखको झलक बनाइदिएको छ र सही देख्न सक्दैन सही देख्न सही देख्न सक्दैन कस्तो बनाइदिएछ भने जस्तै माछालाई एउटा माझीले बल्छी थाप्यो बल्छी थाप्यो त्यहाँनिर मासुका चोक्टा हालेर चोक्टा यो कानमा उनेको छ माछाले देख्छ मासुको चोक्टो त्यो कान देख्छ त मासुको चोक्टो देख्छ आहा के नफेला पारे देख्ने बित्तिकै उसलाई चाहिएको थियो भित्र कान छ भन्ने थाहा छैन थाहा छ त के नफेला पारे भनेर जब खानु भएको थियो मासुको रस अलिकति मात्रै पाएको थियो अड्किन थालेको ए हे रसिलो रहने त खतरनाक को रहेछ बल्ल थाहा भयो अड्केपछि खतरनाक थाहा भयो कि भएन खतरनाक थाहा भएपछि अनि त्यो मासुको लोभमा उतानिन्छ त बल्ल कसरी कुद्किने यो त खतरनाक को रहेछ यो त खतरनाक को रहेछ यो त डरलाग्दो रहेछ कसरी यसबाट उम्किने उम्किनेतिर बल्ल मन हुन्छ हो त्यस्तै तपाईँ हामीलाई पनि सबै भित्र डरलाग्दो कारण छ बाहिर छ कामगुण बाहिर छ कामगुण कामगुण भनेको रूप शब्द गन्ध र संस्पर्श रूप भनेको के हो भने यिनी आँखाले देखिने सबै रूप सबै देखिने त्यो रूप हो यो रूपलाई कामगुण भनिन्छ काम भनेको इच्छा गुण भनेको उसको स्वभाव इच्छा जगाइदिने स्वभाव हुनाले कामगुण देखियो त राम्रो लाग्यो भन्ने बित्तिकै मन तानिन्छ कि तानिन्न इच्छा भइगयो इच्छा भइगयो हो त्यसो हो त त्यसलाई कामगुण भनेको राम्रो राम्रो रूप पनि हेर्न मन लागेको छ नराम्रो छ भने पनि कस्तो रहेछ भनेर हेर्न मन लागेको छ ए त्यहाँ डन्डा गर्दैछन् अरे त्यहाँ त डन्डा झगडा व्यस्तै भइरहेछ भने पनि नराम्रो दृश्य त हेर्न नपरोस् न त्यही पनि के हुन्छ ए नाच्दैछन् अरे भने पनि हेर्न मन लाग्छ अन्तिम त राईको बगला उफ्रिँदैछ भने पनि
कहाँ कहाँ नयाँ मान्छे आएछन् भने पनि यसो झ्याल खोलेर भए पनि हेर्नुहोस् त यो कृष्ण कहाँमा गयौँ, केही हेर्न पाइएन, देश विदेश हेर्छु भने पनि हेर्न मन लागेकै छ, ए यो त राम्रो खेल्छ भने त्यो पनि हेर्न मन लागेकै छ, बाहिर गएर हेर्न दुःख लाग्यो भने घरैमा ल्याएर हेर्न पनि मन लागेकै छ कृष्ण, के हो हेराइ खाने रूप जति तृष्णा जगाउने गुण भएका हुनाले त्यसलाई कामगुण भनिन्छ। अब यहाँ घर जाने बित्तिकै उज्यालो छोरछोरीको अनुहार हेर्न पनि मन लागेकै छ, मन लाग्छ कि लाग्दैन, सबै कामगुण। अनि धन सम्पत्ति पनि आफूलाई धेरै जम्मा गर्न मन लागेको छ कि छैन, धन सम्पत्ति भने पनि कामगुण, त्यसभित्र भएको कामलाई देखिन्छ त, धेरै कमाइ गर्न पनि मन लागेकै छ, सबै त मन लाग्छ, शब्द पनि मिठो मिठो स्वर सुन्न मन लागेकै छ, ए रुखो वाद टन्टा झगडा गरिरहेको छ भने पनि त्यही पनि सुन्न, त्यो त नसुन्नु नि, त्यो पनि सुन्न के हुन्छ, अरूको निन्दा चर्च उडाउँदैछन् अरे, अरूलाई एउटाले उडाउँदैछ भने पनि त्यो पनि के भन्छन् भनेर सुन्न, राम्रोतिर पनि तान्निएकै छ नराम्रोतिर पनि तान्निएकै छ यो कृष्ण, सबै मन लागेको छ, सब त कामगुण हो। गन्ध पनि यो त कति राम्रो बसाउँछ भने पनि त्यो वासन पनि सुक्नलाई, यो त पुरा गनाउने रहेछ भने पनि कस्तो चाहिँ रहेछ भनेर त्यता पनि मन लागेकै हुन्छ, यो अनुसय कृष्ण है कस्तो चाहिँ रहेछ भनेर त्यसमा पनि तान्नेको हुन्छ कि हुन्न, हुन्छ। गन्ध पनि कामगुण, रस यो त बहुत मिठो छ भन्ने बित्तिकै खान मन लागेकै छ, यो त खाले नमिठो भने पनि खै चाख्यो हेरौँ त भनेर त्यही पनि मन लागेको हुन्छ, रस पनि कामगुण, कायमा फर्भ कायमा छोइनु ठोकिन पनि मन लागेकै छ, राम्रा राम्रा नरम वस्त्रहरू लाउन पनि मन लागेकै छ, हो यो पञ्च कामगुण हो, यो पञ्च कामगुणको कसुर नदेख्दाखेरि मासुको चक्टर मात्र देख्यो माछाले, कान देखेन, कान देख्यो त कहाँ देखेन, अवस्था भयो गृहस्थी विवाह गर्न पनि मन लागेकै छ, त्यसभित्रबाट हुने कसुरहरू कति रुनुपर्छ कति के गर्नुपर्छ कति दुःख हुन्छ कति बोझ आउँछ भन्ने थाहा छैन, थाहा छ त बोझाहरू देखिन्छ त देखिँदैन, माछाले के मात्र देखेको छ, त्यसभित्रबाट रुनुपर्ने देखेको छ त देखेको छैन, रुनुपर्ने पहिला त एक थियो गर्दा गर्दै दुई भयो, दुईबाट तिन चार पाँच जति धेरै भयो उति पीर बढ्दै आएको, जति धेरै भयो उति पीर बढ्दै आएको, माया गर्ने व्यक्ति जति बढ्दै आयो उति पीर बढ्दै आएको, मायाबाट पीर जाग्छ, मायाबाट पियत जयति सुखो पियत जयति भयम पियत उपमुत सनति सुखो कुतो भयम, मायाबाट पीर हुन्छ मायाबाट डर हुन्छ, मायाबाट अलग भए कहाँको पीर कहाँको डर, धर्मपद पालीमा मायाबाट नै पीर जाग्छ, मायाले नै डरलाग्दो विषयहरू हुन्छ, मायामा तानिएर नै प्रेत हुनपर्छ नरक गिर्नपर्छ, यति डरलाग्दो छ, मायाबाट अलग भइदियो भने डरबाट पनि अलग भयो पीरबाट पनि अलग भयो नरक गिर्नेबाट पनि अलग भयो, एक उपासक एउटा छोरो मरेको अति माया गर्ने छोरो मर्यो सानैमा बिचारा, अनि सधैँ उसले छोरो लगाएर गाडेको ठाउँमा जाँदै रुँदै जाँदै रुँदै, एक दिन त भगवान्ले हेर्नुभयो ज्ञानले हेर्दा ती उपासकले ज्ञान पाउने देख्नुभयो, जानुभयो भगवान त्यहाँ, हे उपासक किन रोइरहेको छौ, भगवान मेरो छोरो हेर्नुहोस् न कति माया लाग्दो छोरो बिचरा सानै उमेरमा मरेर गयो, मेरो मन कसरी गरी मैले शान्ति गर्न सक्दिनँ भगवान, तिम्रा छोरा यस्तै मरेका छोराहरू त सबै सानै उमेरमा मरेका छोराहरू हेर्ने भने पहिला पहिलाबाट हेर्ने भने 84,000 भइसके, कुन छोराको खाली खाते रुँदैछौ, मनुष्य भएर अस्ति त्यही पनि सानै उमेरमा भएर यस्तै माया गर्दै मरेका 84,000 भयो, 84,000 छोरा नै मरिसक्यो, अहिले तिमी कुन चाहिँ छोराको लागि पिर गरेर रुँदैछौ भनेर त झसँगै हुन्छन्, ओहो मेरा जन्म पनि कति भएछन्, फेरि जन्मे पछि म मनुष्य भएको पनि होइन, अनि मनुष्य भएर जन्मे पछि पनि मरेका होइनन् होला सानैमा, म त कति हो कति रुन परिसकेको रहेछ झसँग, भगवान यो रुन पर्ने कहाँबाट यसरी आउँछ भगवान, भगवान पियत जयति सुख पियत जयति भयम,
मायाबाट शोक हुन्छ, मायाबाट शोक हुन्छ, मायाबाट डर लाग्दो हुन्छ, मायाबाट डर लाग्दो विषयहरू परिआउँछन्, मायाबाट नै जुर्न पर्ने विषयहरू आउँछ। मायाबाट अलग भएदेखि यिनी शोक परिदिएको डर लाग्दो केही पनि आउँदैन। यसरी धर्म बुझाउँदै बुझाउँदै मायाबाट अलग हुने बाटो बुझाउँदाखेरि श्रोतपन्न ज्ञानमा पुगे। श्रोतपन्न ज्ञान भनेपछि एकताल निर्माण भेटे, चार उपायको ढोका बन्द गरे, फेरि कहिले नगिर्ने भए। जब त्यहाँदेखिबाट उनी रुन छोडे, अलदिन पछि त्यस्तै एउटाको पनि सानैमा छोरो मर्यो, त्यस्तै गरी रुन थाले। बाहिरबाट भन्दै फल्ला पनि त्यस्तै रुन्थे, भगवान्सँग भेट हुँदाखेरि उनका पनि रुन बन्द भएको, तिमीले पनि जाऊ भगवान्लाई भेट गरौँ। उसको भित्र इन्द्रिय छिप्पेकै छैन, भगवान्सँग भेट गर, यो शोक कहाँबाट आउँछ भगवान्? भगवान्ले पियतो जयति शोको पियतो जयति भयम्, पियतो विपमुत सनति शोको कुतो भयम्, त्यसरी नै उपदेश गर्नुहुन्छ। मायाले बडा आउँछ शोक, अनि उसले चाहिँ कहाँको भगवान्, मायाबाट शोक होइन, तपाईँले जान्नुभयो कि रहेनछ भगवान्ले कसो अरे? मायाले त संसार रमाइलो हुन्छ, मायाले कहाँबाट शोक हुन्छ? संसार कति रमाइलो बनाएछ अरे मायाले, मायाले के बनाएछ अरे? माया नहुने भन्दा संसार दिग्दारू भइ त भयो, अहिले संसार रमाइलो बनाएको केले अरे? भगवान्ले भन्नुभएको छ संसारलाई पिर पारेको केले हो? संसारलाई डरलाग्दो बनाएको केले हो? अहिले ती उपासकले चाहिँ संसार रमाइलो बनाएको केले हो? यहाँ धर्म परिषदहरूले उहाँ आफ्नो विचारले चाहिँ भनियो भने संसारलाई मायाले पिर बनाएको छ कि रमाइलो बनाएको छ होला? मायाले के बनाएको छ? मायाले पिर पारेको छ, मायाले जलाएको छ, मायाले डरलाग्दो बनाएको छ। मायाबाट अलग हुने बित्तिकै संसार शान्ति भयो। तर ती उपासकले तपाईँले जान्नुभयो कि रहेनछ, मायाले नै यो संसार चलाएको छ, मायाले गर्दा संसार रमाइलो भएको छ। माया नै नहुने भने संसारमा के गरे बस्ने तिनीहरू त्यस्तो खालो भने? माया नै नहुने भनेको के गरे बस्ने? माया चाहिन्छ संसारमा, माया छ र त संसार यति रमाइलो आनन्द भएको छ। तपाईँले जान्नुभएको रहेनछ भनेर हिँड्ने हुने त भगवान्ले पनि यसो ज्ञान विचार गर्नुभयो, बुझाउँदा बुझ्छन् कि भनेर बुझ्ने देख्नु भएन। यिनले बुझाएर पनि बुझ्दैनन् भनेर भगवान् मौनम नै रहनुभयो। उनले सोचे मैले चुप बनाइदिए, उनले सोचे के बनाइदिए? कसलाई चुप बनाए? भगवान्लाई चुप बनाए। अनि त्यहाँबाट गएर फेरि अब त्यस्ताका साथी उस्तै मिल्छन्, रक्सी खाएर जाखेलले गरेको ठाउँमा पुगे। अनि पुगेर उनी पनि त्यही पार्टीभित्र बसे, त्यहीँ बसेर हल्ला गर्न थाले, आज मैले बुद्धलाई चुप बनाएँ नि, एकै वचनमा चुप बनाएँ नि, अरे बुद्धलाई कसो गरे अरे? हुन त भगवान् चुपचाप लाग्नुभयो, मौनम हुनुभयो। किन मौनम हुनुभयो भनेर बुझाएर बुझ्दैन। अब उसले कहाँको मायाले रमाइलो हुन्छ भन्दाखेरि भगवान्ले कहाँ मायाबाट पिरा आउँछ भनेर जिद्दी गर्ने त, जिद्दी गर्ने कि मौनम रहने? यो महामूर्ख रहेछ भनेर बुझ्ने रहेनछ भनेर भगवान् मौनम हुनुभयो। उसले सोचो मैले चुप बनाइदिएँ, उसले सोचो मैले तमाहरूले एकै वचनमा चुप त पार्नुहुन्न होला नि कसैलाई, नबनाउनु होला, एकै वचनमा चुप पारेर चाहिँ मूर्ख बना भइदियो। र अनि त्यहाँबाट उता ती ज्वाडेहरूले पनि यसरी मैले बुद्धलाई भने भनेर वृत्तान्त भनी बताउँदा, ए त्यत्रा नामी व्यक्तिले यति पनि जाने गरेका छन् मायाले संसार यस्तो रमाइलो छ, यति रङ्गी रङ्गी छन्, मायाले पिरु पर्छ भनेर त बुद्ध त जानेका केही पनि रहेनछन्। उसलाई मान्यता दिए, अनि त्यस्तै मान्यता दिने खोज्दै भन्दै हिँड्छ उसले पनि। गर्दा गर्दै श्रावस्ती सारा हल्लियो त्यो कुरा, त्यो खबरहरू, आज बुद्धलाई फल्लाले चुप पारो अरे एकै वचनले, आखिर कोशव राजाको कानमा पुग्छ। कोशव राजा पनि बिचरा त्यति सोचाइ ज्ञानले भेट्दैन, ज्ञान कमजोर हो नि, फल्नाले भनेको ठिकै छ, बुद्ध त्यत्रा महान व्यक्ति भएर यति पनि जाने गरेनछन्। कोशव राजाले पनि मान्यता दिए त्यो मूर्खलाई, कोशव राजाले पनि के गरे? त्यहाँबाट त जब त्यसरी त्यो मूर्खलाई मान्यता दिएपछि भगवान्माथि श्रद्धा उनको बहुत कमजोर भइगयो। मल्लिकालाई थाहा भयो राजाको श्रद्धा बिग्रियो भन्ने, आफूले कुरो बुझ्दैन भगवान्मा त्यो श्रद्धा कमजोर भयो मूर्खको कुरा सुन्नाले। अनि बिहार जान भने खोज्दैनन् मल्लिकाले, महाराज के भयो तपाईँलाई, भगवान्ले के भन्नुभयो?
भगवानले भन्नुहुन्छ मायाबाट, मायाबाट पिरु उब्जिन्छ भन्नुहुन्छ। उसले भने त होइन, मायाले संसार यति रमाइलो छ भन्दा बुद्ध चुप लाग्नुभएको छ। उसले भनेको ठिक हो, बुद्धले यति पनि जान्नु भएको रहेन छ भन्दाखेरि मल्लिकाले होइन, उसले भनेको गल्ती छ, भगवानले भनेको सही हो मल्लिकाले। अनि त्यहाँबाट कोशव राजाले भन्छन् ए तेरा गुरु भगवानले भन्यो भन्नुभयो सबै सही हुन्छ र। उनले भने चित्त नबुझेको, भगवानले भन्नुभयो भन्दैमा सही होइन, सही हुनाले मात्रै भगवानले भन्नुभएको, भगवानले भन्नाले सही भएको, सही हुनाले मात्रै भगवानले भन्नुभएको। अनि त्यहाँबाट उनी गइन् भगवानसँग मल्लिका, त्यो कुरा सबै वृत्तान्त बताएर त्यो मायाबाट शोक कसरी हुन्छ भगवान उनले सोचिन्। भगवान्ले मायाबाट शोक हुने विषय सबै वृत्तान्त बताइदिनु भयो। अनि फर्केर आयो, जब भगवानबाट बुझ्न पाइन् राजालाई बुझाउनु पर्यो, नभए राजाले गर्दा धेरैलाई मिथ्या दृष्टि बनाउने भयो। महाराज तपाईँलाई फल्ने अब राजाका रानी त धेरै थिए, फल्ने रानीको कतिको माया लाग्छ महाराज? हो उनको त बहुत माया लाग्छ नि। यदि ती रानी बिमारी लाचार भइन् भन्यो भने कस्तो हुन्छ तपाईँको मनमा? मेरो मनमा खपिसक्नुहुन्न नि। यदि केही कथम कारणवश उनको देहान्त भयो भने कस्तो होला? त्यो त म बर्बाद भइ त हाल्छु, म शोकले गर्दा राति निदाउन पनि सक्दिनँ। हो त्यसो गर्दै उनले माया गर्ने रानी सबैलाई बताउँदै, छोराछोरीलाई बताउँदै, अनि सबभन्दा माया गर्ने जति नै मल्लिकालाई हो। अनि मल्लिकाले फेरि सोध्छन्, महाराज तपाईँले तपाईँकी मल्लिकालाई कतिको माया गर्नुहुन्छ? तिमीले त्यो पनि सोधिराख्नुपर्छ। मल्लिका चाहिँ यदि कोही कथनकाल कारणवश मरिन् भने तपाईँको मनमा कस्तो चाहिँ हुन्छ होला महाराज भन्दाखेरि, म मरे बराबर नै त हो राजाले कसो अरे? श्रावस्तीमा एक दिनमा मान्छे कति मर्छन् महाराज? श्रावस्तीमा त बहुत मर्छ नि, सबै श्रावस्तीबाट हेर्ने भने तिनी मर्दा महाराज तपाईँलाई त केही हुन्न। अब त्यो मर्ने मरिरहेको छ कतिको पिर गर्न सक्ने? केही पनि हुन्न। त्यो मर्ने मरिरहेको छ तिनको लागि पिर गर्न भयो त, हाम्रो खातिर चाहिँ किन पिर गर्नुहुन्छ? तिमीहरूलाई त माया लाग्छ नि, त्यसो त्यो पिर कहाँबाट आउने रहेछ महाराज? ए भगवान्ले भनेको सही हो त, राजाले बल्ल बुझ्यो, पिर कहाँबाट आउने रहेछ भन मायाबाट। त्यही भएर मायाबाट पिर आउँछ, जति पिर आउने शोक परदेव दुःख दोमनसम यिनी मायाबाट आउँछन्। हो यो माया, हो यो लोभ बढाउँ, यिनी अशान्तिहरू धेरै आउँछन्। लोभ नहुने अनि त्यो अशान्ति छ त? लोभ नहुने, इच्छा नहुने, माया नहुने अनि अशान्ति छ त? त्यस्तै यिनी पञ्च काम गुण, पञ्च काम गुण, काम इच्छा हुने जति सबै काम गुण हो नि। काम गुणले के गर्छ? अशान्ति फैलाउँछ। काम गुण भित्र डरलाग्दो छ, बाहिर देख्दा राम्रो हो कि जस्तो छ र भित्र डरलाग्दो छ। कृष्णले संसार रमाइलो बनाएको हो कि भन्दाखेरि त डरलाग्दो पो छ। नेचरमा हेर्ने भनेदेखि माछाले यो त सही मासुको चोक्टो भेटे, बहुत मिठो आहार भेट्यो भन्दाखेरि भित्र त डरलाग्दो छ, डरलाग्दो छ अरे। त्यही भएर त्यो डरलाग्दोलाई नदेखुन् जेल त मासु त्यसैमा तानिन्छ कि तानिन, त्यही मासुको चोक्टोमा तानिराखेको हुन्छ। जब त्यो कानलाई भेटिसक्यो मासु त्यसमा तानिन्छ त छुटकारा हुने इच्छा हुन्छ। के हुन्छ? त्यस्तै गरेर तपाईँ हामीले पनि आफ्नो यो खण्डको कसुरलाई जबसम्म देखिँदैन, खण्डको यो दुःख सत्यलाई जबसम्म देखिँदैन, तबसम्म त शरीरमा आफूमा पनि तानिएकै छ, अरूमा पनि तानिएकै छ, संसारमै तानिराखेको हुन्छ। जब यो कसुरलाई स्पष्ट रूपमा देख्यो, देखेपछि तानिन्छ त यही शरीर पनि चाहिएन, अरू केही पनि चाहिएन, केही पनि चाहिएन, केही पनि चाहिएन भनेर फर्केको मनलाई वैराग्य भनिन्छ। चाहिएको राग, चाहिएको नचाहिएको केही पनि चाहिएन। अहिले आफ्नै शरीरलाई राम्रो ज्ञानले हेर्दै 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 दुःख सत्यलाई प्रष्ट जान्यो भने त आफूलाई यहाँ आफूलाई राम्रो चिन्नेले संसारलाई चिन्दछ, आफूलाई नै चिन्दैन त्यसले कसैलाई पनि जानेको हुन्न, केही पनि जानेको हुन्न। जब यो आफ्नै खण्डमा ज्ञानले हेर्दा हेर्दै हेर्दा हेर्दै सही परमार्थ स्वभावलाई भेटेर सही परमार्थ दुःख सत्यलाई छट्लङ्ग जानु, जानी हेऱ्यो भने सबै यस्तै उत्पत्ति बिना दुःख सत्य मात्रै हो भएर छट्लङ्ग जाने ज्ञान हुन्छ। जब यही शरीर पनि दुःख सत्यलाई छट्लङ्ग जानेपछि, घरिघरि सताइराख्ने मात्रै भन्ने जानेपछि चाहिँ यही शरीरमा पनि तानिँदैन, तानिन्छ र यो शरीरले साँच्चै खोज्ने सुख कहीँ छ?
सुख केही छ होला? त्यही भएर अनित्य, दुःख, अनात्मा, अशुभ, शुभ राम्रो भन्ने पनि केही पनि छैन। सबै नराम्रोले मात्रै भरिएको, सबै नराम्रोले मात्रै भरिएको, सबै शरीर भरि कचडा मात्रै भरिएको शरीर, राम्रो केही छ त? त्यसो भएर निस्कियो त जति सबै हेर्नुहोस् न, आँखाबाट निस्किने पनि राम्रो निस्किन्छ, आँखा कान नाक मुख सम्पूर्ण भएका द्वार जातिबाट राम्रो निस्किने द्वार कहाँ छ? के भएर नराम्रो निस्केको? नराम्रो हुनाले, राम्रो हुने भन्दा राम्रो निस्किन्थ्यो नि, नराम्रो हुनाले नराम्रो निस्किन्छ। अशुभ शरीर, अशुभ शरीर, घिनलाग्दो शरीर, अरे कति घिनलाग्दो छ भन्दा अहिले भित्र धेरै नराम्रो घिनलाग्दो मात्रै हुँदाखेरि त्यसलाई भित्रको नराम्रो हाल्ने घरले एकपाले बेरेको छ, त्यसलाई बाहिरबाट फेरि बाक्लो खाले मासुले बेरेको छ, त्यहाँ बाहिरबाट फेरि बाक्लो खाले छालाले बेरेको छ, अनि तिनी पनि यता नहलेला नखाले वरिपरिबाट बेरेको छ, अनि त्यसमा बाहिरबाट पातालो छालाको रङ आइदिँदाखेरि राम्रो झलक देखाइदिएको छ। हुन त भित्र सबै कचडा मात्रै छ, नराम्रो मात्रै छ, राम्रो छ त? त्यही पनि जता ततैबाट निस्किन त बल गर्छ, जहीँबाट निस्क्यो भने हामी नराम्रो मात्रै निस्किन्छ। अहिले यो बाहिरबाट अलिकति पातालो छालाले यो छोपेकालाई त्यो पातालो छाला मात्र सबै उक्काइदिने भने शरीर कस्तो चाहिँ हुन्छ होला? खेल्लाग्दो कतिसम्म हुन्छ भन्दाखेरि चिल र गिद्ध कौवा कुकुरलाई खेदाउन झिँगा हम्केर सकिँदैन, हाम्रो सबै मन्किहाल्छ नि, त्यतिसम्म घिनलाग्दो शरीर छ, राम्रो छ त? दुःख पनि तपाईँ हामी गर्वैदेखि दुःख, दुःख पनि गर्वैदेखि माता गर्भमा जब पहिलो सुरु कलकलाउँदो पानीबाट सुरु भयो, कलकलाउँदो पानीबाट सुरु भयो, भित्र आगो छ, भित्र के छ? यहाँ जस्तै खाएको आहार पनि पचाउने आगो छ, खरानी बनाउने, त्यो आगाको रापमा परेको छ, त्यो आगाको रापमा परेको छ, त्यसै माथि अलिकति हिँड्दा ढ्याङ्गै खुट्टो भएर अलिकति छदर्क्यो भने मर्यो, एउटो बालक जिउँदै आउनको लागि करोडौँ मरिसकेको हुन्छ, गर्भैमा मर्ने त कति हुन्छन् हुन्छन्, कति धेरैबाट पुण्य पारमी पुण्य तेज भएको मनुष्य हुनलाई परिपूर्ण पुण्य तेज भएको व्यक्ति मात्रै त्यसबाट बाँचेर आउँछ, उम्केर आउँछ, अलिकति हिँड्न गल्ती भए पनि मरेकै छ, अलिकति खान गल्ती भए पनि त्यही गर्भैमा मरेको हुन्छ, सात दिनभित्रमा मर्ने कति छ, अनि 14 दिनभित्रमा मर्ने कति छन्, 21 दिनभित्रमा मर्ने कति छन्। जब त्यसो गर्दा गर्दै आस्ते आस्ते पन्जा भयो, पन्जा त 5 चुच्चा निस्किन, अनि त्यो बेलामा अलिकति चिसो खाए पनि पुरा कहाँबाट बरफको पानी खाना जस्तो उसलाई सहन गर्नुपर्छ, अरे अलिकति तातो खाए पनि मेरो तालु नै खोल्यो कि जस्तो सहन गर्नुपर्छ, अरे कलिलो शरीर, अनि हिँड्दाखेरि यसो फनक्क घुम्दा पनि हुत्ते जस्तो भएर म अब कहाँ खसे गिरे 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 भनेर त्यही जेस हुन खोज्छ, अरे आनन्द बस्न पाउँछ त? अनि बसाइ पनि बुढो बाँदर हावा र पानीले कुटेर चिसो हावा लागेको बेलामा रुखको दुई चोकमा बिचामा बसेर यसरी टाउकामा यसो राखेर थरथर थरथर कामले बसेले बस्न परेको हुन्छ, अरे अनि त्यही बस्यो भने ढुक्कले हो त भन्दा रक्सेवालाको हातमा परिएको बाख्रो जस्तो भएर, अरे रक्सेवालाले डोराएको बाख्रो, अर्थ कथाको भनाइले भने रक्सेवालाले डोराएको बाख्रो देख्नु भएको छ, अब रक्सी जस्तै मारिरहेको छ उसलाई, अब ठुलै बाटो भने कस्तो हुन्छ, ठुलै बाटो भने साँगुरो भइरहेको हुन्छ, अनि खुट्टा पनि यहाँ टेक्यो भन्दा उहाँ पुगिरहेको छ, उहाँ टेक्यो भन्दा उहाँ उत्तेको छ, त्यो बाख्रो अब छोडिन्छ कि भनेर यहाँ बाँधेको छ रक्सी, उता बाख्रालाई बाँधेको छ, ऊ त बिचरा रक्सीको उसले हुतिरहेको छ, बाख्रो बिचरा ऊ हुतिर बाख्रो पनि के हुन्छ, त्यो व्यक्ति यता ऊ छुट्यो बाख्रो पनि त्यतै हुत्यो, बिचरा ऊ नमातिकन हुत्न परिरहेको छ, अब त्यो बाख्रो अब उसले मार्नलाई भनेर डोराउँदै लगाएको छ, मातेर मर्ने ठाउँमा पुगेकै छैन, जिउँदै उसलाई आपत परिरहेको छ, घरि यता हुत्तेको छ, घरि उता हुत्तेको छ, त्यस्तै जस्तो भित्रको बालक पनि अलिकति हिँड्न गल्ती भयो भने पनि हुत्तिराख्ने के गर्ने यो कर्मज वायुले पनि घुमाइरहेको हुन्छ, अरे राति सुत्दाखेरि पनि अलिकति यता फर्किँदा उता फर्किँदा बेसरी हुत्ते जस्तो हुन्छ, अरे बालकलाई तपाईँ हामी त्यहाँबाट आएका हौ नि त, जब त्यहाँबाट आयो अनि जन्मिँदा पनि सजिलै हो त, सजिलै होइन, यसरी बसेको पिठपट्टि फर्केर बसेको टाउको फेरि उत्तानी हिसाबले यसरी टाउको तल छ,
अनि त्यतिखेर पनि म मरे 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 भएर हातेको हुन्छ अरे, अनि जन्मि सक्ने बित्तिकै चरप्प समाउने बित्तिकै निस्किन मात्रै बाटो राक्षस निकाला भए भनेर त्यहीँनिर कालिन्छ अरे। अब उसको कलिलो शरीरमा यिनी हात त उसको लागि कति कति खस्र सारा भइदिन्छ। तपाईँ हामी आएको बाटो सजिलो हो त, त्यही भएर जातिकै दुःख हो भगवान्, जाति जन्मिनु पनि दुःख, जन्मिनु पनि के हो, जन्मिनु पनि दुःख, जरा बुढो हुनु पनि दुःख, व्याधि रोगी हुनु पनि दुःख, मरना मर्नु पनि दुःख, जन्मिनु पनि बुढो हुनु पनि रोगी हुनु पनि मर्नु पनि सबै सुरुदेखि अन्तिमसम्म दुःखै दुःख हो अरे। सुख भन्ने कहीँ पनि छैन, सुख भन्ने कहीँ पनि छैन, झलकमा फसिरहेका मात्रै छौँ अहिले तपाईँ हामीले यो क्लेशले गर्दा, यो तृष्णाले गर्दाखेरि कान चाहिँ देख्न दिन्न, मासुको चोक्टो मात्रै देखाइदिएको छ। कान नदेख्दाखेरि अब के न हुन्छ कि, के न आनन्द छ कि, यति गर्ने भने त मलाई ढुक्कै हुन्छ कि, यति गर्ने भने त आनन्द हुन्छ कि, यसो गरे आनन्द हुन्छ कि भनेर त्यसैका पिछे लाग्दा लाग्दै लाग्दा लाग्दै कति जन्म बिते बिते अहिलेको जन्म पनि बित्ने भए नजिक भइसकौँ। भगवान्ले भन्नुहुन्छ सबै दुःख दुःख मात्रै छ, दुःख मात्रै छ अरे। जबसम्म यो जन्म मृत्युबाट छुटकारा हुन्न तबसम्म सही सुख भेट्दैन, सही सुख जब जन्मियो जन्मिसकेर पनि सुख छ त भन्दा बिचरा त्यसका हात खुट्टा अब बेर्दिन भरो बान्न भरो, हात छन् काम लाग्दैन, खुट्टा छन् काम लाग्दैन, अनि हात खुट्टा बाँधेको छ सुताइदियो बिचरा, यताउता फर्किन मन लाग्ला, आफू त धेरै बेर एकैपट्टि सुत्दाखेरि फर्किन मन लाग्छ कि लाग्दैन, फर्किन मन लाग्दा पनि बिचरा सामर्थ्य छैन हल्लिनै सक्दैन, त्यसै मात्रै बाँधेको आएको छ, के भएको छ आएर भुसुनाल टोके बिचरा कनाउन सक्छ, भन्न पनि जान्दैन बोल्न पनि जान्दैन, उसलाई खप्न परिरहेको छ। हो त्यो बाह्य अवस्था कटेर जान पनि उसलाई कति कति कष्ट भइरहेको हुन्छ। आखिरी उसले सानो जन्मिने बित्तिकै के सिकेको हुन्छ भन्दाखेरि रुन लागिसकेको हुन्छ, रुँदाखेरि उसले दुध खान पाउँछ, ए रुने भने खान पाइने रहेछ, दुःख पऱ्यो भने रोइदिनु पर्ने रहेछ भन्ने एउटा त्यो चाहिँ सिकेको हुन्छ र अनि परिआउँदो रोइदिन्छ, त्यो चाहिँ पहिले सुरु सिकेको हुन्छ, रुनलाई चाहिँ पहिले सुरु के गरेको हुन्छ, जब रोयो त्यसलाई चाहिँ यसो न्यानो बनायो दुध पिलायो के गर्यो गर्दाखेरि रुने भने यो मिल्छ, त्यति चाहिँ उसको संज्ञाले काम गरेको हुन्छ, अनि त्यहाँबाट अरू अरू आस्ते आस्ते सिक्दै जान्छ। अनि त्यहाँबाट त्यो बालक अवस्थाबाट अनि हात खुट्टा टेक्न सक्ने भयो हिँड्न सक्ने भयो, अनि हिँड्न सक्ने अवस्थामा पनि उसलाई दुःख दुःखै छ, जब अवस्था बढ्दै आयो ठुलो हुँदै आयो अहिले पनि दुःखै छ। अहिले योगी उसलाई साँच्चै सुख भन्ने भेटिसक्नु भएको छ, अहिले यो जन्म यो उमेर भइसक्यो, यो जन्म यो उमेर भइसक्यो, तपाईँ हामीलाई अझै आस्त मेटेको छैन, यति गर्दा मलाई ढुक्क हुन्थ्यो कि, यति कमाइ गर्न भए ढुक्कै हुन्थ्यो कि, कतिपयलाई अलिकति 20-30 लाख जति कमाइ गरे त ढुक्कै हुन्थ्यो पहिला पहिला, अनि त्यही कमाइ भयो के गर्ने, यति त 100 जति हुने भने ढुक्कै हुन्थ्यो, 100 बाट 100 ले त के गर्ने, 1000 जति हुने भने ढुक्कै भन्ने भयो त, अन्तिम जति नै थुप्रे पनि ढुक्क छ, ढुक्क छैन, जति नै थुप्रे पनि सम्पत्ति जति नै भए तापनि त्यसले खाने लाउने व्रता अरू केही पनि गर्न सक्दैन, मनलाई शान्ति दिन सक्छ, मनलाई शान्ति दिन सक्दैन, लोभलाई हटाउन झन लोभ बढेको बढेछ, जति धेरै उद्योग उति लोभ बढ्दै हुन्छ, जति आगोलाई दाउरा धेरै भयो उति आगो हुर्किने मात्रै छ, निभाउने पानी त छैन, त्यसमा निभाउने पानी छ त उति आगो हुर्किने मात्रै छ। अरे लोभलाई जति ओहिरो खनाइदिए पनि त्यसको लोभको धोका मेट्यो भन्ने छैन, हो यो काम र तृष्णामा यो क्लेशमा गएको व्यक्तिको कहिले पनि तृप्त यो क्लेशले क्लेशलाई तृप्त गर्न सक्दैन, सक्छ त सक्दैन। अरे समुद्रको पानी जति खायो उति नुनिलो छ उति प्यास लाग्छ, जति पियो उति प्यास लाग्छ, जति भयो उति बढ्दै जान्छ क्लेश, जति भयो उति काम क्रोध लोभ मोह सबै बढ्दै जान्छ, बढ्ने मात्रै छ घट्ने छ त, जति क्लेश बढ्यो उति दुःख बढ्दै जान्छ। जब अहिले यो अहिले तपाईँ हामी हिँड्दैछौँ जरा दिन प्रतिदिन बुढो हुँदैछौँ, अनि बुढो हुँदैछौँ यो बुढो भएर कहाँ जाँदैछौँ भन्दा मृत्युमा, हो त्यो मृत्युमा पुग्नलाई के कटेर जानुपर्छ, केबाट जानुपर्छ, कुन बाटो जानुपर्छ भन्दा रोगीको बाटो जानुपर्छ, जरा र व्याधि के हो, जरा र व्याधि। अहिले यो जराको साथ साथमा रोग हेर्नुहोस् न,
अहिले शरीरको रोग पनि अनेक प्रकारका रोग छन्। त्यो अहिले यहाँ बसिराखेको छ, बस्दा बस्दै दुखिरहेको छ, सताइरहेको छ, यस्तो खुट्टा फर्काइदिने भयो परेको परेन। एक घन्टा धर्म सुन्नुहुन्छ त ढुक्कले बस्न दिएन भन्नुहोस् न, ठिक छ? आफूले भनेको मान्छ, आफूले भनेको मान्दैन, सबै अनि यसो फर्काइदियो अब त ढुक्कै भयो कि भने एकछिनमा फेरि दुख्न थालिजान्छ। यो शरीरले पनि पिलहरू एकछिन पनि तपाईँ हामीलाई दया नराखिकन सताइराख्ने स्वभाव छ। दुख्ने दुखिरहेछ, बोल्ने बोलिरहेछ, भारी भएछ, झमझमाएछ, ज्यान लख भएछ, टाउको दुख्ने, कम्मर दुख्ने, के हुने, मनले पनि एकातिर तलतल बनाएछ, के गरौँ, कहाँ जाउँ, कसो गरौँ, के गरौँ, मनको उस्तै छ अशान्ति, रुखको उस्तै। खिलाइदिनै पर्यो, खिलाइदिनै पर्यो, यसलाई सेवा गर्नै पर्यो, जाडो भयो भने न्यानो बनाइदिनै पर्यो, सेकाइदिनै पर्यो, तातो बनाइदिनु पर्यो, भएन देउसी दलिदिनु पर्यो। त्यति गरेर एक दिन गएर ढुक्क हुन्छ कि भनेको त छैन, सधैँभरि नम्बर हुन्छ। बिहान जति ठन्डा छ भने पनि उठ्दिनँ भने पनि भएन, उठ्नै पर्यो, उठ्न पर्यो कि परेन। चिसो छ ठन्डा छ भने त पनि पानी नचलाइ भएन, चलाउनै पर्यो, हातमुख धुनै पर्यो, शरीर नभए गनाउँछ, गनाउने शरीरलाई सफाई गर्नै पर्यो, नगनाउने त बनाउनु पर्यो, नगनाउने बनाइएन भने मान्छेको बिचमा कसरी जाने भनौँ। अनि खाएको फेक्नै पर्यो, शरीरको सफाई गर्नै पर्यो, शरीरले अराएको त म आजलाई मलाई अरा नअरा न, म भोलिबाट गर्छु, आज एक दिन विश्राम दियो भने जस्तो दिन्छ, एकछिनमा फेरि भुँडी खाली भयो एउटा खाइदियो भनिहाल्छ। यदि नखाइदिने भने यही हावा चढ्छु के गर्छु भनेर दुःख दिन थालिहाल्छ। अझै पनि हावा चढाएको सूचना गरेको नभए मैले मार्छु भनेर उसले झक्को दिइरहेको, नखाइकन बसिदिन्छ, त्यसैले के गर्छ मार्छ। अब त मैले खाइदिन्छु, मलाई 8-10 दिनलाई ढुक्क दिएन, नसताना भन्नु जस्तो हुन्छ हुँदैन। फेरि खाना पनि कृष्णले चाहिँ यो चाहिँ मन पर्दैन मलाई, यस्तो चाहिँ आज चाहिँ यस्तो खान्छु, कृष्णले रोज्छ कि रोज्दैन? यसले एकातिरबाट दुःख दिएको छ, उसले अर्कोतिरबाट दुःख दिएको छ, गर्दा गर्दा यो रूपले त मलाई यो सन्न, कृष्णले चाहिँ मलाई यही नै चाहिएको छ, कोही नसन्ने चिज पनि जबरजस्ती माग्छ कि माग्दैन? माग्छ। यो शरीरले आनन्द दिएको भन्ने छ, आनन्द दिएको भन्ने नै छैन। ए ननाका कति भए आत्त नुहाइदिनु पर्छ, यस्तो जाडो छ, जति जाडो भए पनि नुहाइदिनु पर्यो कि परेन? दुई चार दिनमा हिँड्ने कपडा फेरि के गर्नु पर्यो, धोइदिनै पर्यो, धोइदिनु पर्यो कि परेन? शरीरको नोक्कर गरेका कहिलेदेखि हो अन्नगन्दे? कहिले न मैले देखेको यो शरीरको नोक्कर गर्दै गर्दै, शरीरको नोक्कर त पहिले गरियो, पहिले अहिले पनि गरिँदैछ, आफ्नो यो शरीरको नोक्कर, अरू शरीरको नोक्कर, छोराछोरी भयो तिनको शरीरको, जति आफ्ना माया बढ्दै गयो त्यति शरीरको। हेर्नुहोस् त तपाईँ हामीलाई अब यसैको नोक्कर भएर बसेको छ, आफू मालिक हुँ भन्ने त त्यही भएर मेङ्गो तयार अलि नाहम दासो भत्र तुष्यम नाहम पोसे निदानितम तमेव पोषन्तो चिरम संसारे संसारे अहम। त्यसरी लिनु अरे, अहम मैले अरे संसारे संसारमा संसारी संसारी भएर घुमेको छनामा। संसारी भन्ने जान्नुहुन्छ नि सबैले? संसारी भनेको जान्नुहुन्छ? संसारी भनेको के हो तपाईँ? हामी जन्मिँदै मर्दै जन्मिँदै मर्दै जन्मिँदै मर्दै संसारबाट छुटकारा नभइकन घुम्नेलाई के भनिन्छ? संसारी। कहिले पनि यो संसारबाट छुटकारा नहुने गरी जन्मिँदै मर्दै जन्मिँदै मर्दै जन्मिँदै मर्दै यसरी घुमिराख्नेलाई संसारी। हामी संसारीहरूले अरे संसारे संसारमा यही शरीरको नै तम एव पोषन्तो चिरम तम तै शरीरलाई चिरम धेरै कालदेखि नै पोषन्तो पालन पोषण गर्दै आए। अरे यो खान मन लाग्यो त्यसलाई पनि जबरजस्ती कसरी हुन्छ खोजे, यो लाउन मन लाग्यो त्यसलाई पनि खोजिदिए, यस्तो गर्न मन लाग्यो त्यसलाई पनि खोजिदिए, जति खोजी गर्दै पनि ढुक्क भयो भन्ने दिन चाहिँ कहिले पनि छैन, शान्ति भयो भन्ने कहिले पनि छैन। यही शरीरलाई धेरै धन सम्बन्ध कमाइ गरिदिन पर्यो भने यसैको लागि गरिदिन पर्यो, अरूसँग डन्टा झगडा गरेर हुन्छ कि पाप गरेर हुन्छ कि कसरी हुन्छ, यही शरीरको लागि पालन पोषण गर्दै गर्दै एक जन्म मात्रै होइन, दुई जन्म मात्रै होइन, अनमत्तको संसारदेखि आजसम्म यही शरीरको नोकर, यही शरीरको दास, न तलब छ न केही छ, यो शरीरको दास गर्दै आएको,
यो शरीरको नोकर गर्दा गर्दै न स्वर्गलोक दिन्छ न मुक्ति दिन्छ दिन्छ त त्यही भएर यही शरीरको नोकर गर्दै गर्दै मैले धेरै समय बिताएँ सबै यो तृष्णाले अराम मुताबिक मैले गर्दै भएँ जुन ज्ञानले गर्नुपर्ने कामलाई मैले छोडेँ ज्ञानले गर्नुपर्ने कामलाई अब ज्ञानले गर्नुपर्ने कामलाई कहाँ पुरा छ भने बुढो भएपछि म पुरा छैन हेर्नुहोस् न ए बाल्य अवस्था रङ्गी चङ्गी गर्नु पढ्नु पढाउनु यौवन अवस्था विवाह गर्नु अरे विवाह गर्नु परिवार फैलाउनु सन्तान फैलाउनु अनि त्यहाँ तृतीय अवस्थामा पनि अब तिनलाई पढाउने सिकाउने काममा लाग्नु अरे जब चौथो अवस्था साठी पचास साठी नागेपछि चाहिँ अनि आँखा कमजोर भयो कपाल फुल्न थाल्यो दाँत झर्न थाले अनि त्यो अवस्थामा चाहिँ वानप्रस्थ जङ्गलतिर जानु मर्ने बेलामा चाहिँ कता जानु अरे जङ्गलतिर जानु हेर्नुहोस् न ज्ञान खोज्ने चाहिँ आखिरीमा अरू खोज्ने चाहिँ सुरुमै ज्ञान खोज्ने चाहिँ आखिरीमा जब आखिरी भयो बुढेसकाल भयो कहाँ सकिन्छ र अब भनौँ अनि त्यही पनि छैन छ त र यो शरीरको नोकर गर्नलाई त कतिखेर पनि जुन ज्ञान खोज्ने ज्ञानको मार्गमा चाहिँ छैन त्यही भएर अबदेखि चाहिँ अरे तब शरीरम त शरीरको अहम न दासो दासो दास पनि भइदिन्न न भटो रोजी कारवाला पनि भइदिन्न त्यसै लिनु भयो ना हम दासो भटो तुयम ना हम पोसे दानी तम यी दानी अहिलेको समयबाट अहम मैले तम शरीरम तै शरीरलाई नपोसेमी जे इच्छा गर्यो त्यसैमा चाहिँ मैले अब पुरा गर्न सक्दिनँ यो खान मनला यो लाउन मनला यस्तो गर्न मनला भन्नेमा पुर्याउन खान योग्य भएको जे छ बाँच्नको लागि लाउन योग्य भएको जो छ हेरी अत्र लज्जा छोप्नको लागि आफ्नो शीत उष्ण चिसो तातो गर्मी वा ठन्डालाई सुरक्षा गर्न र अनि लज्जा छोप्नको लागि मात्रै राम्रो राम्रो नयाँ मोडल चाहिएन राम्रो राम्रो मिठो मिठो भन्ने खाने चाहिएन जुन आफ्नो स्वास्थ्यलाई हित गर्छ त्यो आहा जताभावी हेर्न चाहिएन जो आफूलाई चाहिएको बाटो जहाँ जानु छ जो काम छ त्यतिलाई मात्रै र अब चाहिँ यो तृष्णाका पछि म लागेर यसलाई सेवाको म गर्दिनँ अब चाहिँ म ज्ञानका पछि यसलाई लगाउँछु निर्माण जाने बाटोमा लगाउँछु अरे ना हम दासो भटो तुयम ना हम पोसे मे दानितम अरे अब यो समय जानेको दिनदेखिबाट अब म तृष्णाको वशमा भएर यो शरीरको पालन पोषण गर्दिनँ उहाँले लेख्नु भएको थियो गाथा र त्यसरी अहिले तपाईँ हामीलाई पनि यो शरीरलाई जति नै पालन पोषण गरौँ न यसले हामीलाई अलिकति दया गरेको भन्ने अलिकति दया गरेको छैन अहिले जति नै यसलाई चाहिँ हामीले बुढो नहुनलाई कोसिस गरौँ उसको काम बुढो हुने भइरहेको छ रोगी नहुनलाई जति नै कोसिस गरौँ रोगी हुने भइरहेछ सताइरहेको छ अब मृत्युबाट बच्न मृत्युमा नजानलाई जति नै कोसिस गरौँ मृत्युतिर जाने गइरहेको छ मृत्युमा नपुग्दै कति रोगी हुँदै अया आत्तो गर्दै कति शरीरको दुःख सहेर बल्ल त्यो मृत्युमा पुगिन्छन् मर्ने बेला पनि कति कष्टले बल्ल मर्ने हो मरेर पनि जीवनभर आफूले सही विपसना मार्ग आचरण गरेन निर्माणको खातिर आचरण गरिएन अनि गिर्ने बेला पनि रुँदै कराउँदै आत्तिँदै काल्लिँदै डरो हुँदै छिङछिङ्दै हुँदै मर्ने बेला त अनि छिङछिङ्दै हुन पुग्यो निर्मित देखेर आत्तिनाले जब नरकको निर्मित प्रेतको निर्मित यिनी पशुको निर्मित यिनी दुर्गतिको निर्मित जब देख्यो त्यहाँबाट मन आत्त्यो आत्तिदेखि हो शरीर डरो हो मर्ने बित्तिकै छिङछिङ्दी लुलो हो कि ठिक दिदी अनि त्यहाँबाट गिरियो कहाँ कहाँ त्यहाँबाट गिरियो कहाँ कहाँ उता नरकको आगोमा पाक्न सुरु भइगयो तर यता गाले देखिन्छ कि अँ धेरै दिन बिमारी भएको थियो बिचरा दुःखै लुकाए बाहिरको देखाएर के भयो दुःखै लुकाए चित्त बुझाउने बाटो एउटा त राख्छ बाहिर त राख्नु पऱ्यो कि भएन हुन त यहाँको दुःख सानो भएर ठुलो दुःखमा पुगिरहेका हुन्छन् मनुष्यको दुःख त केही पनि होइन नरकको दुःख हेरी हरे नरक न अर्को अर्को उज्यालो मनमा शान्ति भने एक क्षणिक पनि नहुने ठाउँ हुनाले नरक भनेको मनमा उज्यालो शान्ति भने एक क्षणिक पनि नहुने ठाउँ हो त्यस्तो जग्गा बरु या मनुष्य लोकमा त सेवा गर्ने त हुन्छ नि हुन्छ कि हुन अहिले तपाईँ हामी हिँडेको यो जरा व्याधिको बाटो अहिले यहाँबाट दिनपर्ने बुढो हुँदा पनि दुःखै छ रोगी अवस्था पनि दुःखै छ मर्ने अवस्था पनि दुःखै छ कुन चाहिँ सुख छ सुख छ त अनि यही नमर्दै बिचमा आफूभन्दा अगाडि आफूले माया गरेका व्यक्तिहरू अगाडि मरे त्यतिखेर पनि दुःखै छ ती यही भूपयोग हो दुःख हो माया भएका आफ्ना परिवारमा माता पिता या भाइ बहिनी या छोराछोरी इष्टमित्र
अगाडि मर्दै गए तिनको खातिर पनि रुनै पर्यो पिर गर्नै पर्यो त्यता पनि दुखी भयो माया भएको बिछोड भएर गए दूर भए परदेश गए त्यतै पनि बिछोड भयो त्यतै पनि पिर गरिदिनै पर्यो उस्तै गरेर रोइदिनै पर्यो उस्तोहरू फोनबाट रुन पर्यो विदेश कमाउँदा गएछन् नदेखेका धेरै भए फोनबाट रोज्दै फोन गरे पनि हुन्छ कि हुन्न कोही माया नभएको व्यक्ति छेउछाउमा भएर चाहिँ तिनीहरूको छेउछाउ भएर तिनीहरूको साथमा बस्न पर्नु पनि दुःख अब तपाईँ हामीलाई यो तृष्णाको भाँडो कहिले भरिँदैन यो पनि लो यो पनि चाहिएको छ ऊ पनि चाहिएको छ भने जस्तो पुरा नहुनु पनि दुःख अन्तिम यो शरीरको स्वभाव बन्ने बिग्रिने स्वभाव नै दुःख बन्ने बिग्रिने स्वभाव नै दुःख अहिले तपाईँ हामीले के हुन्छ कि सुख हुन्छ कि सुख मिल्छ कि भन्ने खोज्दै आएका छौँ अहिले यो अवस्थामा कति दिन चाहिँ सुख पाएका दिन छन् होला अहिले यो उमेर भइसक्यो यो उमेरमा चाहनेदेखि अहिलेको उमेरसम्म आनन्द भएको केहीको चिन्ता नभइकन ढुक्कले सुख आनन्द भएको दिन एक दिन छ होला एक घन्टा छ होला दुःखै दुःख अहिले यति दुःखी दुःख हुँदा पनि यो दुःखलाई सबैलाई अविद्याले छोपेको छ दुःखे अज्ञानम अविद्या सही दुःखलाई देख्न नदिने गरी अविद्याले छोपिदिएको छ अनि बाहिर तृष्णाले संसारलाई रमाइलो बनाइदिन्छ भनेर तृष्णाले सबै संसारमा जेमा पनि तान्दिएको छ यो पनि चाहियो ऊ पनि चाहियो सबै कुरो जब तक यो शरीरको स्वभावलाई जान्दैन तबसम्म यिनी कुरा हटाउन सकिँदैन जब शरीरको स्वभावलाई विपश्यनाले राम्रो गरेर देख्दै गयो जान्दै गयो दुःखे अज्ञानम अविद्या हट्दै गयो दुःखलाई देख्न नदिएको अविद्या जब खण्डको परमार्थ दुःखलाई देख्दै जाँदा यो हट्यो जब दुःखलाई देख्दै जाँदाखेरि अविद्या हट्यो अविद्या हट्ने बित्तिकै अघिको त्यो कान देख्यो डरलाग्दो रहेछ यो शरीर डरलाग्दो हुनाहुँदै पनि यस्तै शरीर जति सबै डरलाग्दा भन्ने पनि जान्यो यो शरीरमा पनि अर्को जन्म लियो पनि यस्तै दुःख हो राजाको जन्म भए पनि यस्तै दुःख देवताको जन्म भए पनि यस्तै दुःख हो जन्मिनु पर्यो भन्ने बित्तिकै नै जाति जरा व्याति मरणमा दुःख सँगसँगै छन् अनि त्यसै भने शोक परिदेव दुःख दोमर्स उपाय शोक चिन्ता हुनु रुन पर्ने विषय हुनु दुःख कायका दुःख किसिम किसिमका चेतेसिक मनका दुःख थरी थरीका दोमनस भित्रबाट जला ल्याउने दुःखहरू मर्ने बेला निर्मित देख्दाखेरि आत्तेर जलाउने दुःखहरू यिनी दुःखहरू छन् जुन जन्म लिए पनि त्यसो हो त जन्म नलिनु नै सुख अनुपाद सुखन्ती जन्म मृत्युबाट अलग हुनु नै सुख जन्म मृत्यु नै दुःख ज्ञानमा छलङ्ग हुँदै आफ्नो शरीरको दुःख देखेपछि यावत सबै दुःख अहिले यो जन्म पनि दुःख पहिला पहिला भए जति जन्म सबै दुःख फेरि जन्म हुनेवाला जति पनि सबै दुःख त्यसो हो त यो पनि चाहिएन यो शरीर पनि चाहिएन आउने शरीर पनि चाहिएन संसारमा केही पनि चाहिएन पहिला त सबै थोक चाहिएको राग कृष्ण हुँदा सबै के भयो जब सही देख्दै गयो त राग कृष्ण हट्दै गयो जब सही छर्लङ्ग देख्ने बित्तिकै त डरलाग्दो देख्यो आदि नभयो कसुरहरूलाई देख्यो निर्विघ्न कसुर देखेर दिग्दारी भयो दिग्दारी हुँदाहुँदै केही पनि चाहिएन भनेको ज्ञानलाई भनिन्छ वैराग्य ज्ञान के हो वैराग्य भनेको बुझ्नुभयो ए मलाई त वैराग्य भएछ भनेको वैराग्य त सबैलाई हुन्छ साँच्चैको वैराग्य चाहिँ जब ज्ञानको मार्ग आचरण गरेपछि हुन्छ साँच्चैको वैराग्य पनि भयो भनेदेखि संसारमा बस्दैन ऊ छुटकारा हुने बाटोमा टेक्यो किन यो निर्माणलाई बन्द गरेको नै राख्ने वैराग्य हुने बित्तिकै निर्माणको ढोका खुल्ला भइगयो पस्न मात्रै लाग्यो भगवान् उइरहेको त्यो मग्गो वैराग्य नै निर्माण देख्ने मार्ग हो अरे अहिले त सबै थोक चाहिएबाट केही पनि चाहिएनमा पुग्न पर्यो अहिले त सबै थोक चाहिएको छ कि छैन सबै थोक चाहिएबाट केही पनि चाहिएन अँ मनले मात्रै केही पनि चाहिएन मलाई भयो त्यो खाले भनेको होइन साँच्चै नै यो क्लेशलाई मेटाएर ज्ञानले हुनुपर्छ केले हुनुपर्छ ज्ञानले हुनुपर्छ अरे ज्ञानले हुनुपर्छ केही पनि चाहिएन भने कोही कोही घरमा टन्टा झगडा भए रिसले यो मलाई केही पनि चाहिएन केही पनि लिएन म हिँड्छु ऊ त रिस अगाडि सरिरहेको छ के भइरहेछ रिस अगाडि सरिरहेछ वैराग्य हो त ऊ त रिसका कुरा हो वैराग्यमा रिस आउँछ त वैराग्यमा तृष्णा मेटेपछि रिस पनि सँगसँगै गयो केही पनि चाहिएन जे भए पनि ऊ केही पनि चाहिएन संसारबाट अछट्टै हुनेतिर फर्कियो मन चाहिए त संसारमा जोडिने तर गएको थियो नि त अहिले यहाँ जस्तो तणहा यता संसारमा जोडिने धर्म हो कि होइन अहिले तिन नम्बरमा वेदना पचया
वेदना पछि या तणहा भने या जोडिने गर्नु हो यो तणहा के सत्य हो तणहाले उपादान हुन्छ उपादानले कर्म हुन्छ कर्मले फेरि जन्म हुन्छ जब केही पनि चाहिएन भन्दा यहाँ तणहा छ त तणहा काट्यो काट्येन तणहा काट्यो भने आसक्ति पनि काट्यो आसक्ति काटिँदा कर्म काटिन्छ कर्म काटिँदा जन्म काटिन्छ छुटकाराको बाटो यही हो चाहिएनबाट जानु पर्यो केबाट जानु पर्यो यो शरीर र यो क्लेशको बीचबाट काट्ने हो अहिले यहाँ शरीर यहाँ मन यो शरीर आँखा कान नाक जिब्रो सबैले गर्दाखेरि देखे पनि चाहिएछ सुने पनि चाहिएछ गन्ध पनि चाहिएको छ राम्रो रस पनि चाहिएछ खटबडेका कायामा ठोकिने छोइन पनि चाहिएछ सोचाइ पनि चाहिएको छ यिनी सबैलाई ज्ञानले काट्दै काट्दै सबै छङ्ग देखाएर केही पनि चाहिएन भनेर यहाँ काट्दिने बित्तिकै क्लेश काट्यो भन्ने बित्तिकै कर्म काटिन्छ कर्म काट्यो त फेरि जन्म मृत्यु काटिन्छ निर्वाण जाने बाटो नै वैराग्यबाट जाने हो केबाट वैराग्य कतिखेर हुन्छ भन्दाखेरि सही देख्ने ज्ञानहरू चाहिँ बल्ल हुन्छ माछाले पहिले काँड देखेको भएदेखि त्यो मासुको चोक्टामा जान्छ त्यो झम्दिँदै काँड नदेख्दाखेरि झम्दियो तपाईँ हामीले पनि शरीरको आधीनमा कसुरहरूलाई साँच्चै नै छलङ्ग देख्यो भनेदेखि यसमा तानिन गइन्छ त त्यसबाट छुटकारा गरेर फर्किन्छ कसुर नदेखुन्छ त जति नै म निर्माण जान कोसिस गर्छु भने पनि सकिँदैन सकिन्छ त कतिखेर कसुर देखिन्छ शरीरलाई छलङ्ग देखिन्छ त भन्दाखेरि शिर समाधि तेज भएर विपसनामा टेकिसक्यो जब परमात्मालाई हेर्न जान्यो भनेदेखि बल्ल शरीरको कसुर देखिन्छ कसुर देखेपछि बल्ल वैराग्य हुन्छ वैराग्य भएपछि बल्ल ज्ञान निर्माणतिर ढल्केको हुन्छ वैराग्य नहुन्छ निर्माणतिर ढल्केको हुँदैन हुन्छ त अहिले त हे भगवान् निर्माण प्राप्त गर्न पाम भन्दा निर्माण कहाँ छ कि किन चाहिएको त्यो पनि थाहा छैन स्वरस्वरीमा मात्रै भन्ने मात्रै छ साँच्चै त्यो ज्ञान भएपछि बल्ल निर्माणको स्वभाव पनि बुझिन्छ निर्माणको विषय पनि बुझिन्छ निर्माण अनुमानले अनुमान लाउन सकिन्छ अनुमान लाउन यो दुःख निग्यो भने त सुख हो दुःख निग्यो भने सुख हो जब दुःखलाई छलङ्ग देखेपछि दुःख निग्यो भने सुख हो कुन दुःखलाई भन्यो परमार्थ दुःखलाई कुन दुःखलाई हो यो परमार्थ दुःखलाई कसरी देख्ने कसरी भेट्ने कसरी चाहिँ वैराग्यबाट निर्माण पुगिन्छ भन्ने कुरा चाहिँ फेरि भोलि भोलि भन्दै जाउँला समय चाहिँ पुरा भएको त आजलाई यति नै समाप्त गरौँ सबै धर्म मित्रहरूले आफू आफूमा प्राप्त भएको पुण्यहरूलाई 31 भन्म भएका सत्ता प्राणीहरूप्रति विभाजन गरी बाँडी दिनका निमित्त पुण्य अनुमोदन गरौँ हजुर।